नमस्कार न्यूज 24 टेलिभिजन को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरो। पर्यटन को केन्द्र मानिन्छ पोखरा। मानव निर्मित संसाधन भन्दा पनि प्राकृतिक सम्पदाले पोखराको सुन्दरता अझ उचो बनाएको छ। चारैतिर हरियाली डाँडा, उत्तरमा हिमाली हिमालको भ्यू, ताल तलैया पोखराको मुख्य आकर्षण हो। पहाड, जंगल, गुफा, मन्दिर, गुम्बा, मस्जिद, संग्रहालय आदि पोखराका पर्याय हुन्। त्यति मात्र होइन, प्याराग्लाइडिङ, जिप फ्लायर, बन्जी जम्प, राफ्टिङ, बोटिङ जस्ता साहसिक खेलको केन्द्र पनि हो पोखरा। साँचो अर्थमा पोखरावासी यही सुन्दरता, यही विशेषतालाई बेचेर नै बाँचेका छन् भन्दा फरक पर्दैन। पोखराको यही विशेषतामा लोभिएर वर्षेनी त्यहाँ लाखौँ पर्यटक पुग्छन्। तर विडम्बना कोरोना महामारीका कारण अहिले पोखरा लकडाउनमा छ, सुनसान छ, ठप्प प्राय छ। यो महामारीबाट कसरी बाँच्ने भन्ने चिन्तामा छन् यति बेला पोखरावासी। उसो त देशको पर्यटनको केन्द्रको रूपमा रहेको पोखरामा पर्यटन क्षेत्रमा असर परेसँगै नेपालको अर्थतन्त्रमा समेत यति बेला ठूलो असर परिरहेको छ। सर्वत्र असर गरिरहेको कोरोनाको महामारीबाट पोखरावासीले कसरी मुक्ति पाउलन्? यसको नियन्त्रणका लागि गाउँ गाउँमा सिंहदरबार पुगेको भनिएको स्थानीय तहले के गरिरहेको छ त? आज हामी यी र यस्तै सन्दर्भमा केन्द्रित रहेर पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीसँग कुराकानी गर्दैछौँ। मेयर साहब यति बेला हाम्रो प्रत्यक्ष भिडियो मार्फत जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यति बेला पोखरा लकडाउनमा छ, पोखरा सुनसान छ यति बेला, त्यहाँको वास्तविक चित्र परिदृश्य यति बेला कस्तो देखिन्छ, अवस्था के छ, यहीँबाट सुरु गरौँ। अब अहिले विश्वव्यापी रूपमै एउटा नित्य हो कि भने यस्तो स्थितिमा पुगिरहेको बेला हो यो। अब नेपालमा पनि यसको भए भयो डरलाग्दो स्थितिको सुरु हो भन्छौँ हामीले त, किनभने पहिलेदेखि त भए पनि अहिले बल्ल यसको चाहिँ सङ्क्रमणको रूप अगाडि बढ्दैछ, अहिले प्रारम्भिक चरणमै छ भन्नुपर्छ होला लाग्छ। र यसको पोखरा महानगरपालिका विशेष गरी तपाईँले भनिसक्नुभयो पर्यटकीय मार्गमा महानगरपालिका र यहाँ धेरै स्वदेशी तथा विदेशी नागरिकको आगमनले यहाँ यहाँको व्यापक रूप चलपन रमाइलो अन्तर गर्न पनि आगो नपाइने छैन। यसर्थ पनि अहिले हाम्रो सहर प्रान्त नभनौँ प्राय उन्मुख भइराखेको हो कि भने यस्तो स्थितिमा अहिले रहेको छ। अब हालसम्म पोखरा महानगरपालिकामा 2 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्, 273 जनामा सङ्क्रमण देखिएको छ भने 167 जना अहिलेसम्म कोरोनालाई जित्ने विजय, यसमाथि विजय प्राप्त गर्नेहरू 173 जना रहेका छन् र यो क्रम बढ्दै गएको छ यहाँले पनि भन्नुभएको छ। जबकि सङ्क्रमित दिनानुदिन बढिरहेका छन् भने यति बेला लकडाउनको औचित्य के त भएर छ? अहिले हामीले लकडाउन भन्दा भन्दा निषेधाज्ञा जारी गरेका हौँ हामीले यसलाई अहिले। र तपाईँले भनिदिएर 2 जना होइन 3 जना, 1 जना पोखरा बासी नै बित्नुभयो, 2 जना बाहिर जिल्लाका भित्र, 3 जना चाहिँ पोखरा कोरोना भाइरसले चाहिँ आफ्नो ज्यान गुमाउनु पर्ने स्थिति छ। र पोखरा महानगरपालिकाले अहिले चाहिँ के अरे कन्ट्याक्ट टेस्ट देख्नु सब परीक्षण गर्नेको लगभग 5500 नागरिकहरूको चाहिँ सब सङ्कलन गरिसकेको छ। र यसमा होइन त्यसमा चाहिँ अहिले 273 पोजिटिभ देखिएको छ होइन। अब र अर्को यो पोखरा महानगरपालिकाले पहिले सुरुदेखि काम गरे होम क्वारेन्टाइन र होम आइसोलेसनलाई पहिलो सुरुमा चाहिँ होम क्वारेन्टाइनलाई चाहिँ जोड दियो र त्यस पछाडि हामीले पे होटल क्वारेन्टाइनलाई जोड दियौँ। त्यस अहिले अब हामी होम आइसोलेसन क्वारेन्टाइन र पे आइसोलेसन क्वारेन्टाइनलाई जोड दिइरहेका छौँ अहिले हामीले हामीतिर जानु भन्दा अहिले तपाईँले भने हेरेर कोरोनालाई जितेर गयो भन्ने कुरा अर्थ गर्दै मलाई के लाग्छ भने कोरोनालाई कसरी जित्यो वास्तविक अब त थाहा पाउन पऱ्यो नि अहिले यसले के आउन के पाठ सिकाएको छ, हामीले के अनुभव दिएको छ भने कोरोनाको औषधि नै छैन भनिराखेका छौँ हामीले। कोरोनाको औषधि दिएको छैन, उपचारै छैन, उपचार भनेको औषधि नभइकन उपचार कसरी गर्ने? अनि मलाई भन्नुहुन्छ भने आइसोलेसनमा ल्याएर राखेका बिरामीहरूलाई लगभग त्यो उनीहरूले चाहिँ पाउनुपर्ने माया र उनीहरूले पाउनुपर्ने साथ पाइरहेका छन् जस्तो मलाई लाग्दैन। यसर्थ हामीले होम क्वारेन्टाइन भनेको सबभन्दा महत्त्वपूर्ण हो, होम आइसोलेसन क्वारेन्टाइन भनेको सबभन्दा महत्त्वपूर्ण हो, उसको परिवार हुन्छ, उपाय स्वास्थ्यको दृष्टिकोणले उपयुक्त रहेछ भने र स्वास्थ्यले त्यसलाई सिफारिस गर्छ भने जति घर राख्दा उनीहरू छिटो निको भएर अगाडि बढ्न सक्छन्
त्यति चाहिँ आइसोलेसनमा लिएर आउँदाखेरि नबर्न पनि सक्ने स्थिति पनि हुन सक्छ। यसर्थ हामीले अहिले पनि जोड दिएको के भन्दाखेरि होम आइसोलेसनमै जानुपर्ने हुन्छ, होम क्वारेन्टाइनमै जानुपर्ने हुन्छ र यसो भयो भने मात्रै यो अहिलेको यो चाहिँ अदृश्य के अरे एउटा चाहिँ उपचार औषधि पत्ता लगाएको यो रोग भएको कारणले यसलाई जित्ने उपाय भनेको हाम्रा आनी बानी व्यवहार र स्वास्थ्य हाम्रो चाहिँ नेपाल सरकारले स्वास्थ्य विभागबाट जुन एउटा स्वास्थ्य प्रोटोकल हेल्थ प्रोटोकल चाहिँ निर्धारण गरेको छ त्यो प्रोटोकललाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्नको लागि नै हो अहिले। अहिले तपाईँले यही भनिसक्नुभयो लकडाउन हाम्रो निषेधाज्ञा जारी गर्नुपर्नको हाम्रो कारण के हो भन्दा यो हामीले आवश्यक खानेको भन्दा पनि नागरिकहरू त त्रसित भएर वास्तवमा केही दिन बन्द गरिदियो भने चहल पहल रोकिदियो भने आवत जावत रोकिदियो भने घुलमिल रोकिदियो भने कम्तीमा पनि एक ठाउँबाट अर्को ठाउँमा सर्न पाउने थिएन कि भन्ने भएको कारणले पनि हामीले यसलाई निषेधाज्ञाको रूपमा अहिले अगाडि बढाइराखेका छौँ र पोखरा दुई तिनवटा चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू भेटिएका छन् अहिले। त्यो के भन्दा वडा नम्बर 19 को जुन एउटा व्यक्तिले ज्यान गुमाउनु पर्यो उहाँलाई चाहिँ पोजिटिभ देखियो र पोजिटिभ देखेर के अरे उहाँको ज्यान गुम्यो अनि त्यस पछाडि हामीले कन्ट्याक्ट टेस्टहरू जान गर्थे त्यहाँको वडा त्यहाँका जनप्रतिनिधि त्यहाँका समाजसेवी त्यहाँका कतिपय सबै खटेर अहिले कम्तीमा पनि त्यो वडामा अहिले त्यो अब फर्स्ट म्यान जसको ज्यान गयो उहाँको मृत्यु पछाडि उहाँसँग सम्पर्क भएका व्यक्तिहरू र उहाँसँग सम्पर्क भएका व्यक्ति र उहाँ ती सम्पर्क व्यक्तिहरूसँग पनि भएको सम्पर्कहरूलाई हेर्दाखेरि अहिले हामी त्यो ठाउँमा जिरोमा पुर्याउन सकिरहेका छौँ अहिले। र अर्को भनेको अहिले हामीले त्यहाँ पाडामा समस्या भनेको एउटा चाहिँ के अरे वर्कसपहरूमा चाहिँ के अरे हामीलाई समस्या देखिएको छ त्यसलाई पनि समस्या छ अहिले। ठिक छ, म त्यसमा केही बेरमा आउँछु। अब निषेधाज्ञा तपाईँहरूले यति बेला जारी गर्नु भएको छ विशेष गरी हजुर निषेधाज्ञा तपाईँहरूले जारी गरिरहँदा हजुर यसलाई नियन्त्रण गर्नको लागि हामीले यसलाई भगवान्ले के भन्दा अनावश्यक रूपमा मान्छे बाहिर ननिक्लौँ अनावश्यक ठाउँमा भिडभाड नलाऊ त्यो भिडभाडलाई रोक्न सक्यौँ भने मात्रै हामीले यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर निषेधाज्ञा जारी गर्यो। 12 गते 12 बजीसम्म निषेधाज्ञा जारी भएको पोखरीमा सम्पूर्ण। ठिक छ, त्यो त सबैले भनिरहेका छन्। निषेधाज्ञा जारी गर्ने समयमा चाहिँ अनावश्यक रूपमा भिडभाड नगरौँ भन्ने सबैले भनिरहेका छन्। तर अब महानगरपालिकाको बलियो मेयरको रूपमा हुनुहुन्छ तपाईँ, बलियो जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, यो निषेधाज्ञा लागू गर्ने समयमा पनि तपाईँ प्रमुख जिल्ला अधिकारीको समक्ष पुग्नुभयो, यो त्यस पछाडि मात्रै निषेधाज्ञा जारी भयो तपाईँले भन्दैमा चाहिँ निषेधाज्ञा जारी भएन भन्ने कुरा पनि रहेको छ। यो तपाईँको भूमिका अथवा तपाईँको अलिकति आफ्नो एउटा बलियो जनप्रतिनिधि भएका हिसाबले तपाईँ कस्तो महसुस गर्नुहुन्छ? तपाईँ एउटा डिसिजन मेकिङको लेभलमा तपाईँ हुनुहुन्छ। हजुर, यसलाई हाम्रै ठाउँबाट हाम्रै नगरपालिकाले नागरिकको मा भएकोले पनि हामीले यसलाई व्यवस्थापन गर्न सक्छौँ। तर हामीले बुझ्नुपर्ने र जान्नै पर्ने कुरो के भन्दाखेरि हाम्रो सङ्घीयता भनेको सहकार्य समन्वय नै हो फेरि पनि होइन। र अर्को कुरो भनेको अहिले प्रशासन होइन अध्यक्षदेखि लिएर सुरक्षा इकाइदेखि लिएर त्यो पालिकाहरूको माता हातमा छैनन्, त्यो त राम्रो सम्पूर्ण पर्ने नै हुन्छ अहिले। त्यसलाई ती प्रशासन मार्फत अथवा हामीले अनुरोध गर्दाखेरि हामीले आधिक घन्टा पनि चल्न सक्थे होला, तर त्यो सधैँ चल्ने स्थिति हुँदैन, एकपटक चल्ला दुईपटक चल्ला र तेस्रो चोटि हुन चल्न नि सक्छ अहिले। त्यसो भएको कारणले यो महामारी अथवा यो चाहिँ सबैको साझा महामारी भएको कारणले हामीले भनेको के भन्दाखेरि महानगरपालिकाले निर्णय गर्यो, तपाईँहरूले वास्तवमा चाहिँ सुरक्षा निकायले प्रशासनले हामीलाई सहयोग गर्नुहोस् भन्ने कुराहरूलाई सहयोग गर्ने कुरा उहाँहरूले स्वीकार गर्नुभयो। सहकार्यको पाटो अर्को ठाउँमा होला, तर यहाँहरूको डिसिजन लेभलको एउटा मेकिङ डिसिजन मेकिङको लेभल पनि त हुन पर्यो नि सर, किनभने स्थानीय तह भन्दा जिम्मेवार अझ बढी को हुन सक्ला र होइन? होइन, अहिले जिम्मेवार भन्यो भने त अहिले चाहिँ सबभन्दा पीडामा भनेको स्थानीय तहका जनप्रतिनिधि र स्थानीय तह नै रहेको छ अहिले। हजुर हो, त्यही भएर म तपाईँलाई सोध्दैछु यो। हजुर, स्थानीय तहमै हुन्छ, बाहिरबाट आउँछ स्थानीय तहमै आउँछ र समुदायहरूमा समस्या पर्छ स्थानीय तहमै पर्छ र जवाबदेही त त्यही स्थानीय तहका जनप्रतिनिधिहरू नै हुनुपर्ने जरुरत छ अहिले। यद्यपि मैले तपाईँलाई भनिने हेरेर हाम्रो मुलुकमा सङ्घीयता आइसके पछाडि पनि सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि विभिन्न करणका अवस्थाहरू पार गर्नुभयो। तपाईँलाई एउटा मात्रै उदाहरणमा भन्छु, स्थानीय सरकार सञ्चालन ऐन आएको 6 महिनाभित्र तपाईँले 5 कार्यालय बाहेक जिल्ला प्रशासन कार्यालय, जिल्ला अदालत, कोष तथा लेखा नियन्त्रण कार्यालय, जिल्ला प्रभारी कार्यालय, सरकारी वकिलको कार्यालय बाहेक अरू सबै तत्त्व पालिकाहरूमा सम्पत्तिहरू हस्तान्तरण गर्ने भनेर उल्लेख गरेको छ। 2 वर्ष हुँदा पनि अहिलेसम्म भएको छैन, कार्यान्वयन त भएको छैन। त्यसो भएको कारणले अहिले यस्ता धेरै समस्याहरू हुँदा हुँदै पनि यो महामारीबाट मुक्त पाउनको लागि हामी सहकार्य गर्नुपर्छ र हाम्रो निर्णयलाई कार्यान्वयन गराउनको लागि पदार्थ भन्नुहोस् या जेसुकै भन्नुहोस् वास्तवमा जिल्ला प्रशासन कार्यालयदेखि लिएर हाम्रो प्रदेश राजधानी पनि भएको कारणले प्रदेश राजधानीको पनि यहाँ सहयोग चाहिन्छ है भन्ने खालले हामीले त्यो चाहिँ अनुरोध गर्न मात्रै खोजेको। अब मेयर साहब, अब जस्तो देशकै एउटा प्रमुख
पर्यटकीय केन्द्र को रूप में रहेको पोखरा में यति बेला व्यवसायीहरु पनि लकडाउन का कारण यो महामारी का कारण विस्थापित होने अवस्था में पुगिसकेका छन्। अब उनीहरुलाई चाहिँ रिवाइव गराउने तपाईहरुको योजना के छ, उनीहरुलाई माथि उकास्ने तपाईहरुको योजना के छ, अथवा पोखरा को परिचय नै यति बेला अब पर्यटकीय केन्द्र भनेर यो फेरि नै पहिचान नै फेरि नै खतरा बढेको हो के भन्न सकिन्छ? हामीले बुझेको महानगरपालिकाले बुझेको कुरो के हो भन्दाखेरि कोरोना महामारी हो, चुनौती हो, यसभित्रका अवसर यस पछाडिका अवसरहरू पनि हामीले भन्न जरुरी छ। अब हामीले हिजोको जस्तो पर्यटकीय व्यवस्थापन हुँदैन र अब हामी नयाँ ढङ्गबाट पर्यटकीय व्यवस्थापन अब अहिले चाहिँ डुल्न र हेर्न मात्रै आउनु भन्दा पनि बौद्धिक विलासिता, बौद्धिक छलफल, निष्कर्ष आदि इत्यादि गर्नेलाई हामीले पूर्वाधार निर्माण गर्नुपर्छ। व्यापक रूपमा उहाँ त्यस्तो खालको कार्यक्रमहरू यहाँ तान्नुपर्छ भन्ने खालले महानगरपालिका त्यो स्ट्राटेजीका साथ अगाडि बढ्न खोजिरहेको छ। दोस्रो नम्बर भनेको त अहिलेको स्थिति भनेको त नेपाल मात्रै होइन कि पोखरा मात्रै होइन कि विश्वव्यापी रूपमा सङ्कटग्रस्त बनिरहेको बेलामा यसबाट हामीले अब नयाँ सोचका साथ अगाडि बढिएन भने र फेरि पुरानै धारा गइयो भने बर्बाद हुन्छ भन्ने हामीले चैत 11 गतिबाट जेठ 11 गते जेठको मसान्तसम्म हामीलाई कति क्षति पुग्यो त कोरोनाले भन्दा हामी पोखरा महानगरपालिकामा मात्रै 16 अरबको चाहिँ आर्थिक गतिविधिको नोक्सान पुगेको छ। अहिले साउन आज हामी 10 गते आइपुगेका छौँ, लगभग त्यसलाई हेर्दा मासिक रूपमा हेर्दाखेरि हामी 25-30 अरब बराबरको नोक्सानीमा हामी पुगेका छौँ। हजुर, अब विशेष गरी यति बेला पोखरामा कोरोना भाइरसको संक्रमण बढिरहँदा कतै पोखरा इपी सेन्टर बन्ने हो कि भन्ने किसिमको एउटा शङ्का उपशङ्का पनि पैदा भएको छ। अहिलेको तथ्याङ्कले पनि बढ्दै गएको तथ्याङ्कले पनि त्यो सङ्केत गरिरहेको कता कता देखिन्छ। अब यो बताउनुहोस् कि यो 6 महिनाको अवधिमा त्यहाँ समग्रमा यहाँहरूले के गर्नुभयो, उपलब्धि चाहिँ यो 6 महिनाको उपलब्धि चाहिँ के देखियो सर? यो 6 महिनामा हामीले पहिलो चरण त हामीले अब सजिलो थियो, ट्यापिङ गर्न सजिलो थियो, अब बाहिरका आउनेहरूलाई हामीले त्यहाँ ट्यापिङ गर्नु सजिलो थियो, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, सब लिने, पिसिआर गर्ने र नेगेटिभ डिकेसन घर पठाउने काम गर्दा हामीलाई त्यो सजिलो भएको थियो। अहिले जब साउन 7 गतेबाट लकडाउन खुल्यो त्यस पछाडि के अरे मान्छेहरू अब के अरे ओर डोर आउने जाने क्रम पनि धेरै बढ्यो। त्यो सहर भएको कारणले धेरै ठाउँका मान्छेहरू यहाँ बसेर व्यवसाय चलाउने कामहरू रोजगारीमा लाग्ने भएको कारणले विभिन्न खालका चाहिँ ठाउँहरूबाट आउँदाखेरि त्यही ती व्यक्तिहरूबाट हाम्रो यहाँ धेरै सङ्क्रमित भएकोहरू पनि देखियो। अहिले त्यसो हामीले महानगरपालिकाले यो किसान गरेको के भन्दाखेरि हामी हिजो चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गर्न लागेका थियौँ, त्यो प्री क्वारेन्टाइनको अहिले आइसोलेसन वार्डको आइसोलेसन बेडको चाहिँ व्यवस्था गर्नुपर्ने आवश्यक छ। त्यो आइसोलेसन बेडको व्यवस्था गर्न पोखरा महानगरपालिकाले अहिले पनि करिब 150 बेडको चाहिँ व्यवस्था गरेको छ र त्यो 150 पुर्याउनु खोजेको छ र होम क्वारेन्टाइनमा अहिले पनि हाम्रा 25 जना छन् र 8 जना त्यो होम क्वारेन्टाइनबाट पनि हाम्रो नेगेटिभ पोजिसन प्राप्त गरेर फेरि घरै बस्न थाल्नु भएको छ। अहिले त्यसो भएको कारण महानगरपालिकाले हाम्रा स्वास्थ्य कर्मीहरूदेखि लिएर हाम्रा निर्वाचित जनप्रतिनिधिहरू अब अहिले हामी यसलाई पोखरा महानगरपालिका कहाँ पुगेको छ भने अब यो रोग समुदायमा जाने सम्भावना बढी देखिएको छ, समुदायलाई नै परिचालन नगरिकन यो रोगलाई चाहिँ न्यूनीकरण गर्न सकिँदैन भनेर अहिले आम रूपमा समुदायलाई कसरी परिचालन गर्नको लागि महानगरपालिका अगाडि बढेको छ। अब महानगरपालिकासँग आफ्नो अस्पताल पनि छैन, प्रतिष्ठानको जम्मा 50 शैयाको बेडको डेडिकेटेड अस्पतालले भनौँ न महानगरपालिकामा करिब 6 लाख जनसङ्ख्या छ, यो 6 लाखको जनसङ्ख्यालाई ढुक्क बनाउन सक्छ त? किनभने 50 शैयाको डेडिकेटेड अस्पतालले महानगरपालिकाको 6 लाखको जनसङ्ख्यालाई ढुक्क बनाउन सक्छ? अब यो सबभन्दा ठुलो कुरो त्यो यो रोग लाग्नै नदिनका कसरी लाग्ने हो भनेर लाग्नुपर्ने हुन्छ। किन भन्दा यो 6 लाख गरेर हस्पिटल चाहिँ 200-400 बेडको भर छ भने पनि यसको उपचार प्राप्त नगरिराखेको बेलामा हस्पिटलको सयमा गएर मात्रै म निको भएर आउँछु भन्ने कुरो यो चाहिँ के अरे वैगात हो भन्छु मैले अहिले। किनकि अब औषधि नै प्राप्त छैन भने अब कसरी निको पार्छ मेडिसिनहरूले डाक्टरहरूले निको पार्छ? त्यो त मैले बुझेको त के भन्दा अहिले चाहिँ के अरे लगभग आइसोलेसन हाम्रा 25 जनामा के अरे के अरे पोजिटिभ देखिएका मान्छेहरू के अरे हाम्रो घरको आइसोलेसनमा बस्नु भयो, 8 जना मान्छेलाई रिकभर फर्कनु भएको छ, बाँकीहरू पनि राम्रो अवस्था छ। त्यसो भएको कारणले हामीले विशेष गरेर यो रोगबाट बच्ने भनेको यो जुन स्वास्थ्यले चाहिँ हाम्रो चाहिँ स्वास्थ्य अथवा डब्लुएचओले जुन प्रोटोकल निर्माण गरेको छ त्यो प्रोटोकललाई नै यो प्रोटोकल नै औषधि हो र यो औषधिलाई यो प्रोटोकललाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्न सक्यौँ र नागरिकहरूले आत्मसात गरिदिनु भयो भने मलाई लाग्छ धेरै हस्पिटलहरू मात्रै बनाएर होला जस्तो मलाई। ठिक छ, अब एउटा अर्को प्रसङ्ग कोट्याउँ। विशेष गरी प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले पनि एक घर एक पिसिआर को विधिलाई अगाडि बढाऊ भन्ने किसिमको प्रस्ताव गर्दा पनि यहाँहरूले मान्नु भएन, किन सर?
प्रतिपक्ष को कुरा नै नसुन्न भनेर तपाईहरुलाई कतै माथिबाट तपाईहरुको पार्टीको निर्देशन हो कि अथवा के हो यो किन मिल्न सकिरहेको छैन एक घर एक पीसीआर गरौ भन्ने किसिमको तपाईहरुलाई प्रतिपक्ष दलले तपाईहरुको साथ मागिरहेको थियो किन मान्नु भएन अब एउटा कुरा के हो भने नि यो चाहिँ के रे प्रतिपक्ष पछ अब यो चाहिँ एउटा कार्यलाई नलाग्ने हजुर नेकपा लाग्ने राम्रोपालाई नलाग्ने हुन्छ त हुँदैन होला हैन नागरिक त यो चाहिँ सबैको साझा सवाल हो अब एउटा एक घर एक पार्टी के रे पीसीआर भन्नु भन्नुहुन्छ भने पनि कति सम्भव हो कि होइन त्यो खालको मेन पावर हामीसँग छ कि छैन त्यो खालको स्रोतहरू छ कि छैन एउटा कुरा दोस्रो कुरा भनेको एउटा ल एकछिन पीसीआर सब लिने एक घन्टा पहिले सब लियो पीसीआर को रिपोर्ट आउन बाँकी छँदै त्यो मान्छेले नेगेटिभ हुँदैन अथवा पोजिटिभ हुँदैन भन्ने ग्यारेन्टी के छ छैन हैन त्यसो भए कारण अहिले भनेको धेरै हल्ला गरेर जानु भन्नुभन्दा पनि स्वास्थ्य प्रोटोकललाई स्वास्थ्यका नियमहरूलाई कडा कसरी नागरिक जन जनमा पुर्याउने र उनीहरूलाई जन जनलाई कसरी चाहिँ त्यो नियम पालना गर्न लगाउने भन्ने कुरो अहिलेको पहिलो प्रारम्भिक चरण यो हो भन्ने हामीलाई लाग्छ अहिले तपाईँ मान्नुहोस् एकछिन भेन्टिलेटरमा भेन्टिलेटर भएन भन्छौँ हामीले भेन्टिलेटरमा लैसके पछाडि पनि जब आउँछ त्यो उसलाई गर्ने उपचारको त विधि नै छैन भने अनि हामी उसलाई कसरी बचाउन सक्छौँ त्यसो भएको कारणले यो चाहिँ नमानेको होइन कि मार होला पर्छ अहिलेको सम्भावना भनेको के भन्दाखेरि एकतिर रोग छ अर्कोतिर औषध लाएर त भयो नि त होइन जस्तै पोखराकै कुरा गर्ने हो भने के अरे वर्कसपहरूमा फैलिरहेको छ ब्याङ्कहरूमा फैलिरहेको छ अनि त्यति मात्र नभएर चाहिँ के अरे समुदायहरूमा चाहिँ बिस्तारै संक्रमित हुन लागिरहेको छ त्यसलाई ध्यान दिने कि वास्तवमा चाहिँ अन्त गरेर ध्यान दिने हो भन्ने कुरो ध्यान कहाँ केन्द्रित गर्ने भन्ने कुरो पनि चाहियो नि त अब तपाईँले आफैले स्वीकार गर्नुभएको छ यति बेला ब्याङ्क वित्तीय संस्था वर्कसपहरू विशेष गरी निर्माण कार्य गर्ने स्थलहरू पनि कोरोनाको कारखाना बन्दैछन् भनेर तपाईँ स्वयं बताउनु भएको छ यो अवस्थामा तपाईँहरूले अब 12 गते पछि लकडाउन यो निषेधाज्ञालाई चाहिँ खुलाउने मनस्थितिमा पनि कतै हुनुहुन्छ कि भन्ने किसिमको कुराहरू पनि आइरहेको छ यसमा कतिको सत्यता छ र अब पोखरेली जनताहरू कसरी ढुक्काउने यो बताउनुहोस् र अन्तिममा अब हामीले अहिले हामीले पोखरा महानगरपालिकाले तिन चार ठाउँमा हामीले विशेष गरेर ध्यान दिनुपर्ने जरुरत छ एउटा वर्कसप दोस्रो ब्याङ्क ब्याङ्कर्सहरू त्यस फलफुल तथा तरकारी विक्रेता हुने ठाउँ र ठुला मल अपार्टमेन्टहरू र मलहरू यी जुन ठाउँमा मान्छेहरूको व्यापक रूपमा त्यहाँ के अरे भिडभाड हुन्छ तीमा त्यो ठाउँलाई स्वास्थ्य प्रोटोकललाई कसरी कार्यान्वयन गर्ने त्यो ठाउँलाई स्याम्पलिङ गरेर अनि जस्तै के अरे सहर ब्याङ्कहरूको हामीले हिजो सबै स्याम्पलिङ गरिसकेका छौँ अब के अरे उसको वर्कसपहरूकोलाई चाहिँ स्याम्पलिङ गरिसकेका छौँ अब यसमा के स्थिति हुन्छ भनेर यो 10 दिन हाम्रो जुन त्यहाँ निषेधाज्ञा जारी गरेका थियौँ यो 10 दिनमा हाम्रो स्वास्थ्य कर्मीहरू हाम्रो निर्वाचित मान्छेहरू अरात्र खटेर काम गरिरहनु भएको छ यसले के देखाउँछ हामीले अब भोलिको स्ट्राटेजी के बनाउनु पर्दो रहेछ भन्ने खालको सहयोग पुग्छ भनेर नै हामीले यसलाई चाहिँ निषेधाज्ञाको रूपमा अगाडि बढाउनु खोजेको हो र हामी 13 गतेबाट खोल्छौँ यो नखोल्ने कुरो हुँदैन अहिले तर खोलिसकेपछि फेरि सधैँको लागि खोलिन्छ होइन भोलि महामारी आयो भने हामीले निषेधाज्ञा होइन हामीले आदेश होइन स्वतः स्फूर्त रूपमा समुदायले नै आफ्नो ठाउँहरू बन्द गर्न सक्छन् र हाम्रो अहिलेको जोड भनेको जुन ठाउँमा देखिएको छ जुन ठाउँमा ग्रसित भएको छ सङ्क्रमित छ त्यो ठाउँलाई नै स्थानीय रूपबाट टोल टोल बस्ती बस्ती जहाँ जहाँ देखिन्छ बस्तीमा देखिए बस्ती टोलमा देखिए टोल वडामा देखिए वडा सिल गरेर जानुपर्छ र त्यो त्यसलाई चाहिँ नियन्त्रणमा लिनुपर्छ भनेर महानगरपालिकाले एउटा कार्यविधि नै बनाएर अगाडि बढिरहेको छ हस् अब निषेधाज्ञा खोलिसके पछाडि त्यसले अझ बढी एउटा विकराल रूप नल्याओस् यसतर्फ यहाँहरूको ध्यान पुगोस् यही भन्दै यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू धन्यवाद अब तपाईँले जुन पोखरा महानगरपालिकाको यथार्थको बारेमा आम नागरिक अथवा बाहिर रहेका शङ्का गरे त के भयो होला कसो होला भयो भन्नेहरूलाई पनि एउटा कम्ती चाहनु भने नि सूचना प्रदान गर्ने जुन एउटा मौका दिनुभयो पोखरा महानगरपालिकाको तर्फबाट मेरो तर्फबाट News24लाई हार्दिक धन्यवाद र बधाई दिन्छ हस् थ्याङ्क यू सो मच दर्शक उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिकाका मेयर मानबहादुर जोशी उहाँसँग हामीले पोखरा महानगरपालिकाको पछिल्लो अवस्था विशेष गरी पोखरा देशको पर्यटन केन्द्र हो त्यसकारणले प्रमुख पर्यटन केन्द्रको रूपमा रहेको पोखरामा पनि यति बेला सङ्क्रमण फैलिरहँदा विशेष गरी महामारीले त्यहाँका व्यवसायीहरू पनि थप यति बेला मारमा परिरहेको स्थिति छ र सँगसँगै अहिले त्यहाँ वर्कसपहरू बैङ्क वित्तीय संस्थाहरू र निर्माण कार्य गर्ने स्थलहरूमा पनि कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ ती स्थलहरू पनि कारखाना बनिरहेका छन् यो अवस्थामा स्थानीय पालिकाले कस्तो योजना बनाएको छ त्यसको भूमिका के रहन सक्छ र के हुनेछ यस सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई 6 प्रश्नको समय सकिएको छ हामी निरन्तर न्युजमा छौँ News24 टेलिभिजन हेर्दै रहनुहोला नमस्ते
कोरोनाले सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।